प्रेरित 18 अध्याय पावल कोरिन्थमा। त्यसपछि तिनी एथेन्सबाट विदा भएर कोरिन्थमा गए। तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट लौडियसले सबै यहुदीहरूलाई रोमबाट निक्लिजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। हरेक सभामा तिनी सभाघरमा बहस गर्थे र यहुदी र ग्रिकहरूलाई बुझाउने प्रयत्न गर्थे। जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई येशु नै ख्रिस्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्नो लुगा टकटक्याएर उनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु, अब उपरान्त म अन्य जातिहरू कहाँ जानेछु। तब तिनी त्यहाँबाट परमेश्वरको भक्ति गर्ने तितस युस्तस नाउँ भएका मानिसको घरमा गए। उनको घर सभाघरको छेवैमा थियो। सभाघरका शासक क्रिस्पसले सपरिवार प्रभुमा विश्वास गरे र कोरिन्थीहरू मध्ये पनि धेरैले पावलका वचन सुनेर विश्वास गरे र बप्तिस्मा लिए। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराओ तर बोल्दै जाओ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल एक वर्ष छ महिनासम्म तिनीहरूसँग बसे। जब गलियोन अखैयाका शासक भए, तब यहुदीहरू एकै मतका भइकन पावलमाथि आक्रमण गरे र तिनलाई अदालतमा ल्याए र यसो भने, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्न मानिसहरूलाई सिकाइरहेछ। जब पावल बोल्नै लागेका थिए, तब गलियोनले ती यहुदीहरूलाई भने, यहुदी हो, यदि साँच्ची नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थियो, तर शब्दहरू नाउँहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर। म यस्ता कुराहरूको इन्साफ गर्न इन्कार गर्छु। अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेनेसलाई समातेर अदालतको सामने पिटे, तर गलियोनले त्यस कुराको केही वास्तै राखेनन्। प्रिस्किला, अखिलास र अपोलोस। यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग विदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अखिलास पनि थिए। कुनै भाकलको करारमा तिनले क्रिकियामा आफ्नो कपाल खौरे। तिनीहरू एफिससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडे र आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीहरूसित बहस गर्न लागे। तब उनीहरूले तिनलाई अझ केही दिन बस्ने बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफिससबाट गए। पावलको तेस्रो प्रचार यात्रा। जब तिनी कैसरियामा उत्रे, तब माथि उक्लेर मण्डलीलाई भेटघाट गरी अभिवादन गरेर एन्टियोकियातिर ओर्ले। तिनले त्यहाँ केही दिन बिताएर त्यहाँबाट निस्कि गलातिया र फिर्गियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए, तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अखिलासले तिनलाई आफ्नो घरमा ल्याए
र परमेश्वरका मार्गको अर्थ झन् स्पष्टसँग बुझाइदिए। तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिए र तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरे, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा देखाइकन यहुदीहरूलाई सबैको सामुन्ने बिल्कुल निरुत्तर तुल्याए।